हेलो एभ्रिवान म इराज फराजली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौं है, थोरै पढौं हेर। जस्तै यो भिडियोमा म क्लास 10 को बोर्ड एक्जाम सकाएर बसेका विद्यार्थीहरुको लागि म्याथमेटिक्सको केही अब्जेक्टिभ क्वेशन्स लिएर आएको छु र यो भन्दा अगाडिको भिडियोमा हामीले 1 देखि 6 नम्बरसम्म गरिसकेका छौं र यसमा हामी अब 7 देखि सायद अब हेरौं कति हुन्छ 13 14 सम्म पुर्याउन ट्राई गर्छौं, राइट। अब त्यसपछि अर्को कुरा के इन्फर्म गरिहालौं भने यहाँ जति पनि क्वेशन्सहरु हामी गर्दै छौं यो सबै नै पास्ट क्वेशन्सहरु हुन्। एकदम रेप्युटेड हाई स्कुल्सहरुको सेन्ट जेभियर एसओएस एटसेट्रा को यो सबै पास्ट क्वेशन्सहरु म यहाँ गराउन गइरहेको छु र हामी फलो गर्छौं ब्रेनस्टर्मिङ टेक्निक, अर्थात एउटै क्वेशनबाट हामी धेरै कन्सेप्टहरु क्लियर गर्न गइरहेका छौं। त्यही कारणले यहाँ हामी गर्न त लगभग 6-7 वटा क्वेशन्स गर्ने हो, तर हामी हजारौं क्वेशन सल्भ गर्ने गरी टेक्निक्स र कन्सेप्ट सिक्न सक्छौं, ठीक छ है। र यो भन्दा अगाडि मैले यो टपिकसँग रिलेटेड अथवा ब्रिज कोर्ससँग रिलेटेड थुप्रै भिडियोजहरु हालिसकेका छु। त्यो सबैको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सकिन्छ। अब विदाउट एनी डिले हामी अब हाम्रो कन्टेन्टमा गइहालौं। अब ध्यान दिएर यहाँ हेरौं, फर्स्ट देखि हेर्दियौ त ल। क्वेशन नम्बर 7 छ। अब 7 ले के भन्छ, आन्सरले भन्छ यस्तो छ यहाँ। अब द फंक्शन f such that अथवा कहाँदेखि कहाँसम्म डिफाइन भएको छ भने रियल टु रियल है त, रियल देखि रियल सम्म डिफाइन भएको छ r to r अनि fx भन्छ x + 1। अब यो फंक्शनको नेचर लेख्न भनेको छ। जस्तै एक्जाम्पल इन्जेक्टिभ होला कि सर्जेक्टिभ होला कि इन्टु होला कि बाइजेक्टिभ होला। यो कस्तो क्वेशन भन्ला भएर यो हामीले क्लास 9 मै अलि देखाएको छ र राम्ररी पढेको भनेको 10 मा हो र। जस्तै ध्यान दियौ इन्जेक्टिभ भनेको के हुन्छ भन्दियौ 1 to 1, सर्जेक्टिभ भनेको के हुन्छ अन टु, इन्टु त बुझिहाल्छ र बाइजेक्टिभ भनेको के हुन्छ 1 to 1 एन्ड अन टु बोथ। म त्यो सबै यहाँ क्लियर गरिदिउँला। फर्स्टमा हामी लेखौं, फर्स्टमा क्वेशन नम्बर 7 लेख्दियौ है। अब फर्स्टमा यहाँ ध्यान दिएर सुन्ने हेर कि यसको मिनिङ के हुन्छ कि फंक्शनलाई रियल नम्बरदेखि रियल नम्बरसम्म डिफाइन गरेको छ र। मतलब के हो भने नेगेटिभ नम्बर हाल्न पाउँछौ तिमीले, 0 हाल्न पाउँछौ, पोइन्ट वाला पाउँछौ, जे पनि पाउँछौ, ठीक छ है। त्यो भन्न खोज्या हो र हाम्रो fx भनेको के छ x + 1। अब यहाँ ध्यान दिएर हेर्दियौ, हियर a function is defined from real number to real number। यो अत्यन्तै नै महत्त्वपूर्ण गिभन हो र है। अब त्यसपछि यहाँ के छ भन्दियौ fx भनेको दिएको छ हामीलाई के छ भन्दियौ त x + 1 र तिमीलाई थाहा नै होला एकदमै नै महत्त्वपूर्ण कुरा कान टकटके आएर सुन्दियौ कि fx भनेको y हो। याद गर, म अगाडिदेखि नै दोहोर्याउँदै आएको कुरा हो है। म मार्कर टिप्छु यहाँबाट ल। अब fx को ठाउँमा रातो कलर लेख्दिउँला y, किन भन्दियौ fx को अर्को नाम y हो है। अब उता हाम्रो के छ भने यहाँ x + 1 के छ भन्दियौ त ल x + 1 भनेको के हुन्छ यसले y भनेको x + 1 हो भन्यो, ठीक छ। यहाँसम्म एकदम क्लियर हुनुपर्ने। अब ध्यान दियौ त ल। अब यो जुन y = x + 1 छ यो के होला भने त इन्जेक्टिभ सर्जेक्टिभ इन्टु बाइजेक्टिभ के होला त भन्ने कुरा होला। तर फर्स्टमा तिमीले के बुझ भने यहाँ डिफाइन कहाँ भएको छ त रियल टु रियल डिफाइन भएको छ। मतलब ध्यान दियौ त ल, जुन फर्स्ट सेट भनेको डोमेन हो यो पनि रियल नम्बर हो, सेकेन्ड सेट भनेको रेन्ज यो पनि रियल नम्बर हो, जे पनि हुन पायो -इन्फिनिटी देखि +इन्फाइनाइट सम्म जे पनि हुन पायो है। अब यसको एक्चुअली मैले म्यापिङ डायग्राम बनाए भने ध्यान दियौ त ल, म्यापिङ डायग्राम बनाएर ठ्याक्कै बुझ्छ है त। अहिलेको लेभलमा त्यो सही हुन्छ। जस्तै फर एक्जाम्पल हाम्रो फर्स्ट सेट के छ रियल नम्बर, सेकेन्ड सेट के छ रियल नम्बर हो र सेकेन्ड सेट भनेको हाम्रो यहाँ y हो, फर्स्ट सेट भनेको के हो x हो, ठीक छ। अब सपोज ट्राई गर ल। अब x को ठाउँमा मैले हालिन हेर त ल सपोज -3 -2 हो ल, सपोज ल -1.5 यस्तो हाल्दै गएँ हेर। सपोज 0 हालिरे, अब 1 हालिरे, 2 हालिरे, जे हाले पनि भयो र। पोइन्टमा हाले पनि हुन्छ, नेगेटिभ हाले पनि हुन्छ, 0 हाले पनि हुन्छ, पोजिटिभ हाले पनि हुन्छ है। अब y भने के छ x मा 1 जोड भने -3 मा 1 जोड्दा के आउला भन्दियौ त ल मजाले। अब -2 आउला, यो एरो यहाँ ला बेटर हुन्छ है। अब -2 मा 1 जोड्दा के आउला भने -1 आउला हो। -1.5 मा 1 जोड्दा के आउला -0.5 आउला। अब 0 मा 1 जोड्दा के आउला 1 आउला। अब त्यसपछि 1 मा 1 जोड्दा के आउला 2 आउला। अब 2 मा 1 जोड्दा के आउला भने 3 आउला। यो त अब नेगेटिभमा पनि जतिसम्म मिल्छ यहाँ पनि जति पनि जान्छ माथि डट डट र तल पनि पोजिटिभमा जा पनि सक्छ, यहाँ पनि जहाँ पनि जान सक्छ हो। यस्तो खालको फंक्सन देखिरहेछ तिमीले, ध्यान दिएर सुन है। अब डायग्राम हेरेर भन्दियौ त ल, यो त 1 to 1 भइरहेछ
ठीक छ ध्यान दिनु त ल 1 to 1 मतलब एउटासँग मात्रै एसोसिएटेड भएको छ राइट र यो अब के हुन्छ भने अन टु पनि भयो किनभने यो सेकेन्ड सेटमा केही खाली भएमा इन्टु हुन्छ ध्यान दिनु त ल यहाँ यदि एउटा पनि एलिमेन्ट एटलिस्ट एम्प्टी भएमा अथवा नन लिंक्ड भन्न खोजे आएर नन लिंक्ड यसको मिनिङ यो भयो भने बल्ल अब के हुन्छ इन्टु हुने हो र अनटु भने के भन्दै त अनटु भनेको सबैले एसोसिएटेड हुनु पर्यो मतलब यहाँ कुनै पनि खाली हुनु भएन अर्थात कोडोमेन बराबर रेन्ज यहाँले पढायो होला है अब यहाँबाट ठाडै के बुझिन्छ भने तल एकदम स्ट्रेटली यो 1 to 1 र अन टु बोथ छ हो यहाँसम्म एकदम क्लियर छ अब भन्नु सर यसमा हामीले केही ट्विस्ट लिएर आउन सक्छौं 100% सक्छौं र 100% सक्छौं अब ध्यान दिएर यहाँ हेर्दै त ल सपोज अब यो अब त्यसपछि के हुन्छ त ल 1 to 1 र अन टु बोथ राइट यो अब के हुन्छ भने 1 to 1 पनि भयो राइट अर्को के भन्छ अब अन टु पनि भइहाल्यो ठीक छ है र 1 to 1 को अर्को नाम के हो भन्दिउ त ल दिस इज नोन एज इन्जेक्टिभ र अनटु को नाम के हुन्छ भन्दा यो अब अनटु भनेको सर्जेक्टिभ र यो बोथ छ भने यसलाई हामी के भन्छौँ त ल यो बोथ भएमा अब यसलाई भन्छौँ हामी बाइजेक्टिभ यसको अर्को पनि नाम छ हामीलाई याद छ र थाहा छ भने यो पज गरेर कमेन्टमा लेखेर देखाऊ कि बाइजेक्टिभको अर्को नाम के होला ठीक छ है ल पज गर है मजाले पज गर म त लेखिदिइहाल्छु तिमी पज गर म लेख्न थाले है त ल यसको अर्को नाम हुन्छ इन्भर्टिबल फंक्शन के भन्छ भन्दै त ल इन्भर्टिबल फंक्शन अथवा यसको चाहिँ इन्भर्स निक्लिन्छ यहाँबाट यो क्वेशन पनि ध्यान दिउ र यदि फंक्शन बाइजेक्टिभ छ भने यो के हुन्छ 1 to 1 र अन टु बोथ र यो केसमा मात्र यसको इन्भर्स फंक्शन डिफाइन हुन्छ नत्र फेरि यसको इन्भर्स फंक्शन डिफाइन हुन्न हो अब यो केसमा आन्सर त्यसपछि के होला भने त डी होला ठीक छ है अब यदि ध्यान दिएर सुन्नु ल यदि हाम्रो फंक्शन सपोज ध्यान दिएर यदि है त ल सो फंक्शन डिफाइन भएको थियो नेचुरल नम्बर देखि नेचुरल नम्बर सम्म अब भन्न सक्छ के हुन्छ यसको नेचर भन्न सक्छ यसमा त नेचर के हो न बाइजेक्टिभ भइहाल्यो एकदमै सजिलो अब आन्सर भनेर देखाऊ कि यदि यो नेचुरल देखि नेचुरल गएमा यो अब फंक्शनको टाइप के हुन्छ र सेम क्वेशन नेचुरल र नेचुरल डिफाइन गर्दियौ र फंक्शन हाम्रो के छ fx = x + 1 अब यसको चाहिँ नेचर के हुन्छ त अप्सन्स पनि सेमै छ ठीक छ है त यो क्वेशन तिमीहरुलाई अब एज एन असाइनमेन्ट अथवा होमवर्क ट्राई गर कमेन्टमा लेख ठीक छ र यदि धेरैको बिग्रियो भने म यसलाई अब अर्को भिडियोमा एड्रेस गरिदिन्छु ठीक छ है कहिलेकाहीँ त आफ्नो पनि क्रिएटिभिटी युज गर्नुपर्छ र ठीक छ है अब यसरी हामीले क्वेशन नम्बर 7 लाई कम्प्लिट गर्यौं र यसबाट के सिक्ने भयो त ल फंक्शन भने के हो फर्स्टमा रिलेसन कस्तो डोमेन रेन्जको मिनिङ कोडोमेन रेन्ज त्यसपछि अब हाम्रो के हुन्छ इमेज यता हुन्छ प्री इमेज यसको मिनिङ यो फंक्शनको टाइपको मिनिङ र यसको अर्को नाम हेर 1 to 1 भने इन्जेक्टिभ अन टु भने सर्जेक्टिभ बोथ भएमा बाइजेक्टिभ बी बाट बी बोथ माने बाइजेक्टिभ बाइ भनेकै टु हो हैन त टु हो हेर अनि बाइजेक्टिभको अर्को नाम भनेको इन्भर्टिबल किनभने यसको इन्भर्स निकाल्न मिल्छ बाइजेक्टिभ भएमा मात्रै योबाट सबैबाट क्वेशन्स आइसकेका छ र एकदमै नै क्वेशन सोधा टपिकहरु यो सबै नै हेर ठीक छ है यहाँबाट अब लगभग यहाँ मोर देन 15-20 क्वेशन्सहरु सल्भ भइहाल्छ र यो कन्सेप्टबाट ठीक छ एउटा क्वेशन बनाए दिइहाले नेचुरल टु नेचुरल भइदिया भए अब भन यसको नेचर कस्तो हुन्छ र ठीक छ है दैट इज योर असाइनमेन्ट अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र त्यसपछि बेला बेलामा हरियो पनि हेर्देऊ राइट हरियो डाँडा माथि त्यहाँ हेर यो च्यानललाई तिमी जति लाइक गर्छौ राइट कमेन्ट गर्छौ शेयर गर्छौ सब्स्क्राइब गर्छौ जति सपोर्ट गर्छौ त्यो मेरो लागि फ्युल हुन्छ म त्यति धेरै नै कन्टेन्ट्सहरु लिएर आउँला ठीक छ है अब म यहाँ थोरै सरसफाई अभियान गर्छु र त्यसपछि हामी अब क्वेशन नम्बर 8 मा जाउँला एन्ड इट इज भेरी इन्ट्रेस्टिङ क्वेशन एकैछिन म डस्टर निकाले एकैछिन है त ल म मेटिहाल्छु है अब हामी जाउँ क्वेशन नम्बर 8 मा अब 8 ले के भन्छ यसले नै आन्सर ले भन्छ यस्तो भन्छ यहाँ द म्याक्सिमम भ्यालु अफ 3 sin स्क्वायर थीटा प्लस 2 cos स्क्वायर थीटा इज अत्यन्तै सजिलो छ र यो त सिधै 3 भइराछ आँखाले आन्सर आउँछ अब कुरा होला सर कसरी राइट अब यसरी यहाँ हेर्देऊ ल क्वेशन नम्बर 8 मा जाउँ अब 8 मा फर्स्ट पता गिवन लेखौँला र गिवन ल गिवनले के भन्छ हेर्दा ल फंक्शन हाम्रो के छ अथवा त्यहाँ हेर्देऊ के छ 3 sin स्क्वायर थीटा बा प्लस के छ भन्दिउ त ल 2 cos स्क्वायर थीटा यो गिवन हाम्रो फंक्शन जस्तो छ अथवा एक्सप्रेसन भन्न थाहा है अब यसमा हामी के गरौँ भने फर्स्टमा
एउटै रेशियोमा लिएर जाऊ हेर मतलब कि साइन साइन बनाऊ स्याउ स्याउती कि त कस नै कस बनाऊ स्याउ स्याउती है अब यस्तो गरौँ यहाँ 3 sin स्क्वायर थीटा जस्ता तस्तै छ हो अब 2 छ cos को फर्मुला के हुन्छ भन्दै तल स्क्वायर छ भने के हुन्छ भन्दै 1 - sin स्क्वायर थीटा यो त हामीलाई यादै होला राइट अब ब्र्याकेट क्लोज गरौँ अब यो गर्दा के हुन्छ भने 3 sin स्क्वायर थीटा प्लस के हुन्छ भन्दै 2 - 2 sin थीटा स्क्वायर पनि छ है यो टोटल गर्दा के आउँछ भने sin स्क्वायर थीटा प्लस 2 ठीक छ यो बुझिहाल्छौ अब यो 2 को भ्यालु त तिमी चेन्जै गर्न सक्दैनौ भनेपछि यदि तिमीलाई यो म्याक्सिमम चाहिन्छ भने यो म्याक्सिमम चाहिन्छ भने के चाहिँ म्याक्सिमम हुनुपर्छ भन्दै त ल यो चाहिँ म्याक्सिमम हुनु पर्ला कि 2 त कन्स्ट्यान्ट हो चेन्ज हुँदैन सधैँ 2 नै हुन्छ तिमी 2 लाई नै 3 त बनाउन सक्दैनौ र इट इज कन्स्ट्यान्ट भनेपछि यहाँ भ्यारिङ गर्ने खालको के छ भन्दै त ल त्यही हो sin स्क्वायर थीटा र तिमीलाई यो थाहा होला कि sin थीटा को म्याक्सिमम भ्यालु कति हुन्छ कसै थाहा पनि भने चित्र हेर न तस्बिर आफै बोल्छ बोलेन कान टकटक्याउ सुनिन्छ है अब त्यसपछि यहाँ र यो सपोज के छ ओरिजिन छ र भनेपछि हामीले यसो चट्ट चित्र देखेकै होला भन्ला सर अल्टरनेटिङ करेन्ट राइटै हो त्यो पनि है अब यता फेरि जाउँ यस्तो यस्तो छ है त ल अब चित्र त्यस्तै बन्यो ल अब यहाँ हेर्दै त ल चट्ट यसको सबै पिकहरु एकै ठाउँमा हुन्छ चट्ट पोजिटिभमा नेगेटिभमा पनि पिक चट्ट हेर त ल नेगेटिभ पिक पनि एकै ठाउँमा हुन्छ तिमीहरुले एम्प्लिट्युड भन्दै सुन्या होला क्रेस्ट र ट्र भन्दै पढ्या होला र यो माथि कति हुन्छ भन्दै त ल यो +1 हो र तल के हुन्छ -1 हो यसबाट के थाहा हुन्छ यो चित्र के को बना sin को राइट म्याक्सिमम भ्यालु कति भन्दै त ल +1 मिनिमम भ्यालु कति बना -1 र भ्यालु चाहिँ फेरि cos को लागि पनि मिल्छ cos को लागि मिल्छ cos को लागि मतलब यो cos भन्न खोजे है मैले नेपाली cos को हैन यो cos को लागि ठीक छ है त यहाँसम्म अलि बुझ्यो होला अब थापेर त्यसपछि यहाँ आएर sin को यो म्याक्सिमम भ्यालु कति हुन्छ भन्दै त ल म्याक्सिमम भ्यालु हुन्छ यहाँ भन्दै त ल कति हुन्छ भन +1 ल मिनिमम भ्यालु कति हुन्छ यो पनि हुन्छ -1 मा र 1 नै हो साइन मात्रै यताउति अब cos मा पनि त्यही हो है त ल म्याक्स भ्यालु कति हुन्छ भन्दै त ल +1 भन्दा cos र sin कहिले पनि ठुलो हुन सक्दैन मिनिमम कति हुन्छ भन्दैउ -1 यो तिमीलाई थाहै होला र कसरी भन्लाउ यहाँ ध्यान दिउ त ल sin भनेको p/h हो अब p/h चाहिँ 1 भन्दा ठुलो भने के बुझिन्छ भन्दैउ त ल परपेन्डिकुलर भन्दा सानो हाइपोटेन्युज त हुँदै हुँदैन है यसले फेरि त्यो बुझाउँछ अलिकति म्याथमेटिकली पनि सोच देऊ है त यो sin cos भो अब एकचोटि tan मा जाउँ ल tan सम्म गएको राम्रो अब tan को लागि म्याक्सिमम भ्यालु कति होला भन्दै त ल सबैलाई यादै छ पोजिटिभ ∞ र मिनिमम भ्यालु कति हुन्छ भन यो पनि यादै होला -∞ एकदमै नै इजी छ ठीक छ है यो लगभग हामीलाई थाहा हुनुपर्छ बुझ्यौ नि अब sin को म्याक्सिमम भ्यालु 1 छ भने अब sin स्क्वायर को म्याक्सिमम भ्यालु के हुन्छ अफ कोर्स 1 किन 1 को स्क्वायर गर्दा त के नयाँ आउँछ र हैन त्यो यो म्याक्सिमम भ्यालु कति हुन्छ 1 र यतापटि जिउँदै 2 छ लास्टमा कति आउला 3 आउला अघि नै मैले भने थियो 3 आइहाल्छ ठीक छ एकदमै सिम्पल हेर सजिलो छ यो ठीक छ है यसरी हामी निकाल्न सक्छौं मिनिमम म्याक्सिमम ग्राफको कन्सेप्ट पनि थोरै दिमागमा राख्दिने हेर साइन भन्ने बित्तिकै यो अल्टरनेटिङ करेन्टको डायग्राम दिमागमा दौडिनु पर्यो है के गर्नु पर्यो भन दौडिनु पर्यो हामी फ्युचरमा थुप्रो पढ्दै जाउँला यसको बारेमा डोमेन हेरौँला रेन्ज हेरौँला धेरै कुरा हेरौँला अहिलेलाई हामी यति हेरौँ ठीक छ है लगभग बुझ्यो यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्टै गर्न सक्छौ र बेला बेलामा त्यो हरियो डाँडा माथि गर्दिने है ल अब म चट्टै यसमा सरसफाई अभियानमा जान्छु र हामी हेरौँला 9 नम्बर यो आजको मस्ट रोमान्टिक क्वेशन हो 9 नम्बर एकदम रमाइलो छ है एकैछिन रुक म फेरि पनि जान्छु सरसफाई अभियानमा जस्ट अ मोमेन्ट निकालौं डस्टर मेटौ है ल ध्यान देऊ ल अब हामी जाउँ क्वेशन नम्बर 9 मा र मैले भने थिए कि मस्ट रोमान्टिक क्वेशन ध्यान दिएर हेर 9 ले भन्छ द सम अफ द सिरीज 1 3 5 7 9 11 प्लस छ n टर्म्स सम्म कति होला फर्मुला लेख्दियौ भन्छ याद गरौ ओ पल कि क्लास 10 मा कता कता सिक्वेन्स एन्ड सिरीज पढेर आको होला त्यसमा झन्डै 7 वटा एक्सरसाइज छन् राइट अब यहाँ हेर थोरै लाग्छ अलिकति हामी कहानीमा जाउँ न याद गरौ ओ पल नर्मली मैले पढाएको बुकमा त्यो 3.1 3.2 र 3.3 भइरा हुन्छ है र अर्को छ 3.4 3.5 र 3.6 र एउटा हुन्थ्यो 3.7 नर्मली यसमा के हुन्थ्यो भने यो अर्थमेटिक हुन्थ्यो तीनटा यो तीनटा हुन्थ्यो ज्योमेट्रिक याद गरौ ओ पल है यो के हुन्थ्यो भने यो टर्म वाला एक्सरसाइज हुन्थ्यो यो नर्मली काई मिन काई सम मैले लेखौँला यो सम वाला एक्सरसाइज हुन्थ्यो
र यो हुन्थ्यो मिन वाला एक्सरसाइज बुक पछि यताउति हुन सक्छ है अब यहाँ हुन्थ्यो नर्मली टर्म यहाँ हुन्थ्यो सम यहाँ हुन्थ्यो मिन्स तिमीहरूलाई सर के गरायो यहाँ पनि मिन अलिकति ध्यान देऊ न ध्यान बढाऊ जस्तै यो अर्थमेटिकको ज्योमेट्रीको फरक भएन त अहिले त फरक हो सिमिलर पनि छ यसरी तिमीहरूले कम्पेयर गर्दै पढाए होला लाइफ लङ टेक्निक लिएर है अब यहाँ जुन एउटा एक्सरसाइज थियो यो एक्सरसाइजमा चाहिँ यस्ता फर्मुलाहरू सेमसेमती हुन्थे याद गर्देऊ तँलाई याद गर्देऊ यसलाई भन्छौँ हामी टेलिस्कोपिङ यसमा टेलिस्कोपिङ सिरिजहरू थियो होला है यसो हल्का दिमागमा जोर लगाऊ त याद आएन भने निकाल हमर टङ टङ गर याद आइहाल्छ आएर भन्छ के भने 3.7 मा हामी टेलिस्कोपिङ सिरिज भन्दै सम अफ नेचुरल नम्बर सम अफ ऑड नम्बर्स सम अफ इवन नम्बर नेचुरलमै है त त्यसपछि स्क्वायर नम्बर स्क्वायरहरू नेचुरल नम्बरको त्यसपछि क्युबहरू भन्दै केही फर्मुलाहरू लिस्ट बनाएको होला हो एक्ज्याक्टली त्यही हेर हामी यहाँ त्यही कन्सेप्टलाई रिकल गर्दैछौँ मैले दोहोऱ्याएको ठिक छ है र त्यो पढ्दाखेरि तिमीहरूलाई आफ्नो टिचरले भन्नुभयो होला कि फर्मुला लेखेर यादै मात्रै गर यसको प्रुफ हामी पछि 11 12 मा हेरौँला एक्ज्याक्टली त्यही हो यो फर्मुलाहरूको प्रुफ हामी पछि मतलब सबै त हैन सी र डी नम्बरको चाहिँ हामी पछि ठुलो क्लासमा हेर्नुपर्छ है त अब यसमा थोरै म तिमीलाई रिकल गराउन चाहे ध्यान दिएर सुन्देऊ र कि फर्स्टमा त क्वेशन छ हेरौँ त ल 1 प्लस हो 3 प्लस 5 भने के होला भन्देऊ 8 होला हो त्यसपछि अब यो हेर त 7 9 11 गर्दा के होला भन्देऊ त ल यसो हेर न के हुन्छ त्यो 27 जस्तो देखिएन 27 जस्तो देखिरहेछ अब यसपछि त पक्कै पनि तिमीहरूले बुझ्यो होला अब के आउँछ बुझेन भने वाइ फेयर वेन पराजुली इज हेयर चिङ्गमको डायलग यहाँ र यो 1 क्यूब हो यो हो 2 क्यूब यो हो 3 क्यूब अब सोचन आफै के होला अब अफ कोर्स 4 क्यूब आउँछ र 4 4 जा 16 4 जा 64 यहाँ आउँछ 64 प्लस डट डट हो अथवा यसलाई हामीले के लेख्न सक्छौँ त ल 4 को क्यूब ठीक छ र यो जोड्नु पर्ने परिन्छ है फेरि सिरिज भनेको एडिसन हुनु पर्यो कि त सबट्र्याक्सन हुनु पर्यो राइट तर जुन क्वेशन त्यहाँ दिएको छ त्यो भनेको यही क्वेशन हो माथिको अथवा अझै यो पनि त्यही हो र तर एउटै क्वेशनलाई हामीले तीन तरिकाले रिप्रेजेन्ट गर्न सकिरहेको छौं फर्स्टमा कुरा यो बुझ अब यो देख्ने बित्तिकै यो त ठाडै फर्मुला हो स्ट्रेट फर्मुला कि डाइरेक्ट आन्सर सी किनभने यो त क्यूब वालाको फर्मुलै त्यही हो र सिम्पल र भन्नु सर आयो कहाँबाट भन्दैछु यहाँ टेलिस्कोपिङ सिरिज यु मस्ट टेक आइडेन्टिटी क्यूब को लागि यु मस्ट टेक आइडेन्टिटी अफ पावर 4 अब भन्ला सर के बोलिरहेको यो क्लास 11 मा गएर प्रुभ गर्ने भने अरु केही चाहिन्न अल जस्ट यादै गर्ने हो यहाँ चाहिँ है त यहाँ चाहिँ है त यसको प्रुफ चाहिँ हामी ठुलो क्लासमा पढ्छौं अब तिमीले यसको लागि चाहिँ के फर्मुला याद गराउने यहाँ आएर त त्यो 1 प्लस 2 प्लस 3 प्लस 4 यो भने के भन्देउ त ल नेचुरल नम्बर को सम हो यसको अब प्लस गर्दा फेरि फर्मुला के हुन्छ भने n प्लस 1 बाइ 2 फर्मुला यो हो र मतलब सम अफ फर्स्ट n नेचुरल नम्बर्स यो n सम्म है डट भनेको n सम्म n टर्म सम्म अब b मा जाऊ त ल 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर ल 4 स्क्वायर स्क्वायर वालाको डट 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 हो n टर्म सम्मै अब यो गर्दा फर्मुला के हुन्छ भने n ब्र्याकेट n प्लस 1 2n प्लस 1 बाइ 6 6 ले डिवाइड गरिदेऊ है अब त्यसैगरी हामी जाउँ क्यूबमा 1 क्यूब प्लस 2 क्यूब प्लस 3 क्यूब प्लस 4 क्यूब मा जाऊ है प्लस फेरि डट डट कहाँसम्म n ओटा सम्म यसको फर्मुला के हुन्छ यही त सारनी हो फर्मुला त यही हो यही नै सारनी हो 90% यही हो र मतलब के हुन्छ भने त ल n ब्र्याकेट n प्लस 1 बाइ 2 त सरलक्क सार देऊ अब हामीलाई चाहिए के भने यहाँ त होल स्क्वायर पनि छ अरे त्यो पनि यसरी स्क्वायर छ कि यो 6 बिचारा यहाँ भिलेन भएछ र यहाँ छ 6 ल ध्यान दिएर हेर्देऊ स्क्वायर लेखेको छु पावर 2 बिर्सेला ह पावर 2 बिर्सेला मतलब यही फर्मुला हो यो पनि तर स्क्वायर सहित छ स्क्वायर पनि फेरि तलमाथि सबैको स्क्वायर हो र होल स्क्वायर न्युमरेटरको पनि डिनोमिनेटरको पनि है अब त्यसपछि सर के अझै बाँकी छ उनलाई अफ कोर्स बाँकी छ है जस्तै एक्जाम्पल लिएर 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 भन्नु सर यो के गरेको यो हाम्रो ऑड नम्बर भन्छ के अरे बिजोडी हैन त बिजोडी सिंगल सिंगल रेडी टु मिंगल हैन त अब यसको सम कसरी निकालिन्छ भन्नु त ल n स्क्वायर मात्रै गरे हुन्छ र सिम्पल जस्तै एक्जाम्पल फर्स्ट को 1 स्क्वायर 1 दुटा जोड्नु पर्ने के हुन्छ 2 स्क्वायर भनेको टोटल जोड्दा त ल 4 हेर्दा हो कि हैन तीनटा जोड्दा के आउला भने 3 स्क्वायर 9 जोडिएर त ल 4 + 5 9
अरे यो त टेक्निक रहेछ यार हैन यो त एकदम अमेजिङ फ्याक्ट हो कोइन्सिडेन्स हो र ध्यान दिएर हेर्दियौ अब यसै गरी हाम्रो अर्को बाँकी छ बुझ्यो होला सुरुबाट इभन नम्बर जोडौं 2 4 6 8 10 गर्दै गर्दै जोड्दै जाउँला हो र यो गर्दा फेरि n सम्म जोड्छौं भने के आउँछ भने यो माथिकै आउँछ हेर त n+1/2 हो यो काट्ने हेर अब मतलब के बुझ्यौ भने त ल यो नलेख अर्थात तीनटा फर्मुला एउटै खालको छ मतलब यहाँ र जुन n ब्रैकेट n+1/2 छ यो लेखेमा के हुन्छ भन्देउ त ल फर्स्ट n नेचुरल नम्बर यसमा होल स्क्वायर थप्दा फेरि के हुन्छ भन्देउ त ल क्यूब वालाको सम त्यसपछि यसको 2 हटाइदियो मतलब पुच्छर काट रे पुच्छर काट जुन तिमी यो जुन छेपारको पुच्छर काट्छौ याद होला हामीलाई यादै छ र है यसै गरी यसको पुच्छर काट्देऊ मैले 2 काटिदिए स्क्वायर केही हाल्नु पर्दैन एन्ड दिस इज आवर के हुन्छ त ल सम अफ फर्स्ट n इभन नेचुरल नम्बर्स ठीक छ है यो फर्मुलाहरु सरर पढ्दिने र यो फर्मुला त अर्थमेटिक हो प्रुभ गर्न आफै सक्छौ यो पनि अर्थमेटिक हुन्छ यु क्यान प्रुभ इट योरसेल्फ यो पनि अर्थमेटिक हो यु क्यान प्रुभ इट योरसेल्फ र तिमीले अब नसक्ने भनेको चाहिँ सानो क्लासमा यो चाहिँ दुईटा गर्न गाह्रो हुन सक्छ है त अहिलेको कोर्समा चाहिँ यो दुईटाको प्रुफ लगेर कहाँ हालेछ भने 11 12 मा पहिलेदेखि नै त्यही थियो अहिले पनि त्यही छ र ठीक छ अब भोलि पर्सि 10 मै हाल्दियो भने चाहिँ हामी यो सबै 10 मै हेरौँला हैन अहिले चाहिँ जस्ट फर्मुला हेर्दिने हैन त्यसपछि अब प्रुफ चाहिँ हामी फर्स्ट र यो लास्टको दुईटा मात्रै गर्न सक्छौं गएर यो जुन सेकेन्ड र थर्ड छ यो हामी ठुलो क्लासमा प्रुफै गर्नुपर्ने हुन्छ लङ क्वेशन जस्तो है बुझिन्छ अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडा पनि हेर्दियौ ठीक छ है अब एन्सर त मैले के टिक्लाउनु पर्छ र कोही कता ए यही छ र यही छ एन्सर हामीलाई कुरिरहेछ है र बाँकी अप्सन पनि मिनिङफुल छ र यो के हुन्छ भने नेचुरल नम्बर वाला यो के हुन्छ भन्दै त ल उ फर्मुला देखेरै बस्न आइसक्यो त्यहाँ फर्मुला बस्न आयो राइट त्यो हुन्छ अब हाम्रो इभन नम्बर र यो हाम्रो के हुन्छ भन्दै त ल एकदमै सजिलो छ दैट इज आवर स्क्वायर वाला नम्बर ठीक छ है ओ यसरी हामी अब टक्क कन्सेप्ट लिने है त अब यसरी थुप्रा क्वेशन्सहरु सल्भ हुन्छन् हल्का सिक्वेन्स एन्ड सिरिजको याद गरौ पल गरियो है अब यसलाई गरौ काहीँ समस्या भनिहाल्ने हेर म थोरै अब यहाँ सरसफाई अभियानमा जानेवाला छु अनि हामी जाउँला क्वेशन नम्बर 10 मा यो त अत्यन्तै सजिलो क्वेशन छ ट्रिगोनोमेट्रीको क्लास 10 कै छाप दिएछ है यहाँसम्म क्लियर छ म थोरै अब मेटिहाल्छु है त ल जस्ट अ मोमेन्ट एकैछिन है मेटिहालौं अब हामी जाउँ क्वेशन नम्बर 10 मा अब क्वेशन नम्बर 10 ले के भन्छ आन्सर 11 भन्छ यस्तो भन्छ है थीटा भनेको 0 भन्दा ठूलो बराबर 90 भन्दा सानो बराबर है एन्ड उले भन्छ 2 sin स्क्वायर थीटा प्लस 3 cos थीटा इज इक्वल टु 3 कन्डिसन पनि त्यस्तो गरेछ राइट देन द भ्यालु अफ थीटा इज यो तिमीले कता कता क्वाड्रेटिक फर्मेट भन्दै ट्रिगोनोमेट्रिक इक्वेशनमा पढ्या होला याद गरौ ओपल क्लास 10 के हो यो त छ्याप्ती पढेर आएको छ हैन डिवाइडिङ बाइ याद छ नि रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर गर्थ्यो होला अलि अलि याद गरौ ओपल है ल अब हामी गरौँ क्वेशन नम्बर 10 ल न याद भए हामी यहाँ हेरौँला नि याद नभए यहाँ हेरौँला है अब यसले यस्तो भन्छ र कि यो गिवन त के सार हो त्यसको त उ त्यो सेकेन्डको इक्वेसन चाहिँ सार भएर त्यो फर्स्टको त बुझिहाल्यो कि 0 र 90 बीचमा लियौ हो सेकेन्डमा चाहिँ हो सेकेन्डमा के छ भन्दै जीवन ल हाम्रो गिवन के छ हेर्देऊ त ल त्यहाँ छ 2 sin स्क्वायर थीटा राइट त्यसपछि के छ भने 3 cos थीटा र उले दिएछ यो 3 आउनु पर्छ रे है एकदम सजिलो त्यो भ्यालु पुटिङ गरे पनि हुन्छ है त भ्यालु पुटिङ आन्सर रुटिङ गर्दियौ एउटा पनि थाहा हुन्छ कुन चाहिँ राइट हो ठीक छ गरेर निकाले झन् राम्रो नत्र म भाले चाहिँ गर्दैन धेरै होला सिधै म आन्सर डी लाउँछु हेर किनभने दिस इज क्वाड्रेटिक डबल आन्सर आउने चान्सेस बढी छ भनेपछि पहिला म डबलमा जान्थे हेर डी मा के छ ए र सी बोथ आउन सक्छ भनेर भन्छ ए मा छ 0 0 हाली हेर त ल यहाँ 0 हाल्दा गायब भयो 3 1 जा 3 ठीक छ त्यसो भए उले भन्छ सी पनि मिल्ला सी मा के छ 60 हाल त यहाँ अब यो के हुन्छ √3/2 को होल स्क्वायर गरेर के आउँछ भने 3/2 यो पनि 3/2 र 3/2 र 3/2 भनेको 1.5 प्लस 1.5 भनेको 3 हो मतलब यो त भ्यालु हाल्दै थाहा भइहाल्छ आन्सर कति आउँछ भने डी राइट भइराछ ए हाल्नु फेरि ध्यान देऊ त्यहाँ सी पनि त ठीक छ थाहा पाउने बित्तिकै आन्सर देख्ने बित्तिकै ड्याङ्ग ए नहान्ने पछि पनि हेर्दै जाऊ कहिलेकाहीँ चमत्कार भनेको लास्टको अप्सनतिर हुन सक्छ र ठीक छ है ध्यान दिएर राम्ररी पढ्न फेरि के हुन्छ भने 3 डेट्स वाला चमत्कार होला ध्यान देऊ त्यही भएर साँच्चीकै चमत्कार गर्नुपर्छ है त ल अब यहाँ हेर्दै यसलाई के गरौँ अब
ध्यान दिएर सुनौ अब यसमा हामी सल्भ गरौँ गएर क्वाड्रेटिक बनाऊ है अब यो त टेक्निक बुझिहाल्यौ अब फर्स्टमा हामी के गर्छौँ भने यसलाई अब स्क्वायर वालालाई नन स्क्वायरमा कन्भर्ट गरिन्छ जहिले पनि थाहा पाइराख है अब यहाँ 2 छ sin स्क्वायरलाई हामी cos स्क्वायरमा लगाउँला अब यहाँ के छ 3 cos थीटा यो दिया छ उले 3 भन्छ हो अब और ए फर्क त हाल्नै बिर्सेछ मैले अर्को कलर गर्नुला भनेको 1 माइनस cos स्क्वायर थीटा हो फर्मुला त हैन हामीलाई कन्ठै छ अब 2 माइनस के हुन्छ यो 2 cos स्क्वायर थीटा यता के छ भने 3 cos थीटा उता के छ भने 3 छ जिउँदै अब हामी गरौँ के भने उता लगाउँ सबैलाई ल यसरी लेख्ने हुन्छ यो इज इक्वल टु सीधा पार्ने भए के सीधा पार्ने भएर ल अब उता के हुन्छ त ल 2 cos स्क्वायर थीटा यता आउँदा के हुन्छ भने माइनस 3 cos थीटा र यता आउँदा अब के हुन्छ भने प्लस 1 यस्तो आउला छ हैन सबैलाई एकपट्टि और अब यो सीधा सीधा पार्न अप्ठ्यारो हुँदो रहेछ है हामीलाई ल अब यो के हुन्छ भने 2 cos स्क्वायर थीटा अब मिड टर्म ब्रेकिङ भने तिमीले पढेको होला यो के हुन्छ त ल अब यो 2 cos थीटा माइनस के हुन्छ cos थीटा प्लस 1 है अब और अब यहाँ हेर 0 इज इक्वल टु यो हेर त अब के हुन्छ 2 cos थीटा चमन तान्दियो अब के बाँकी भने cos थीटा माइनस 1 फेरि माइनस चमन तान cos थीटा माइनस 1 है अब यसमा हामी फर्दर सल्भ गर्दा यहाँ के हुन्छ अब 0 इज इक्वल टु 2 cos थीटा माइनस 1 र cos थीटा माइनस 1 हो अब आइदर आर गरौँला हेर अब आइदर गर अब इदर गर्दा फेरि के हुन्छ भन्देऊ त ल cos थीटा आइराछ 1/2 अब भने त 90 भन्दा सानै हुन्छ भने अब यो थीटा कति आउँछ त ल यहाँ आउँछ ठ्याक्कै 60 डिग्री यदि 90 भन्दा ठुलो 360 सम्म दिए भए यो कति पनि आउँथ्यो भने 300 डिग्री पनि आउँथ्यो होला यो कता कता तिमीले पढ्या होला तर यहाँ चाहिँ रेन्जमा परेन ठीक छ है बुझिहाल्छ मजाले अब त्यसपछि हामी अर्कोमा जाउँ और मा के छ भने cos थीटा आइराछ यहाँबाट उ 1 र यसबाट अब के आउँछ भने थीटा इज इक्वल टु आउँछ सिधै 0 डिग्री 360 पनि त आउँथ्यो त्यो पनि त आउट अफ द रेन्ज त्यो आन्सर 60 र 0 हो त्यो रेन्ज दिएर है त रेन्जको मिनिङ त्यही हो 0 अथवा ठुलो र 90 अथवा सानो मात्रै लिने भने आछ त्यो आन्सर अब ठाडै के हुन्छ डी स्ट्रेटली आन्सर इज आवर डी हेर ठीक छ है ल यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र अब तिमीले बुझ्यौ होला कि बेला बेला त्यो हरेर पनि हेर हाम्रो प्यारो च्यानल युट्युबमा इराज परजुली क्लासेसलाई जति सपोर्ट गर्छौ जति साथीहरुसँग शेयर गर्छौ म त्यति एनर्जी प्राप्त हुन्छ राइट आई विल गेट मच एन्ड मच मोटिभेटेड र म धेरै कन्टेन्ट्स हाल्दै जाउँला ठीक छ अब के गर्छु भने म सबैलाई सरसफाई अभियान गर्दिन्छु र हामी अब नयाँ क्वेशन्सहरु 2-3 टा हेरौँला एकैछिन रुकाई जस्ट अ मोमेन्ट म क्लिनलीनेसमा लागिहाले हाइजिन इज भेरी मच इम्पोर्टेन्ट है घरि डस्टर यता हुन्छ घरि उता हुन्छ ल मेट्टी हालौँ त मेट्टी हालौँ अब हामी जाउँ क्वेशन नम्बर 11 मा अब 11 ले के भन्छ यहाँ हेर्दियौ त ल जेम्स मार्क्स अल हिज गुड्स एट 50% above the cost price and offers a discount of 25% on the marked price है उले भन्छ द एक्चुअल प्रॉफिट और लस फाइदा हो कि घाटा हो त्यो पनि थाहा पाउनु पर्यो र कति पनि थाहा पाउनु पर्यो अब आन्सर र प्रॉफिट 12.5% लस 15 प्रॉफिट 17.5 प्रॉफिटमा 25% अब ध्यान दिएर सोच एकदम ध्यान दिएर सुन्दिउ पनि हेर है त जस्तै कति टिचर्सहरुले के भन्नु भएको हुन्छ भने यसो अप्सन हेर और जुन छ त्यही टिक लाऊ अब यहाँ अड हेर्छौ भने ध्यान दिएर हेर्दिउ त ल ए मा प्रॉफिट सी मा प्रॉफिट डी मा प्रॉफिट तर बी मा त लस भनेर टिक लगाला फेरि यो मिल्दैन नि यसरी यो तरिका पुरै वया तरिका हुन्छ है त यो कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ ठ्याक्कै मिल्दैन यही सोच लाऊ भनेरै त्यस्तै गरी बिगार्दै हुन्छ र अब हामी अहिले हिसाब गरी हेरौँ अनि थाहा पाउँछौँ यहाँ बी आन्सर हो कि हैन नहुन त सक्छ र तर गरेरै हेर्ने तीनटा प्रॉफिट एउटा लस रहेछ भनेपछि त्यही लस चाहिँ आन्सर होला भनेर सोच्न मिलेन यसरी हामी अब यो सुपरस्टिसनमा बिलिभ नगरौँ वी मस्ट बी लजिकल एन्ड रैशनल ठीक छ लेट्स डू इट र यो हाम्रो काको क्वेशन भन्देउ त ल प्रॉफिट एन्ड लस को हो याद करो ओपल यो हामीले अब 9 देखि पढ्दै आएको पढ्दै 8 बाट पढ्दै आएको र यो केसहरु हामीले 9 मा मजाले हेरेको छ अब ध्यान दिएर यहाँ हेर अब लेखौं हामी यहाँ क्वेशन नम्बर 11 अब फर्स्टमा उले के भन्छ हेर्देउ त ल उले यस्तो भन्छ मार्क गर्यो 50% above the cost price भने मार्क गर्नु भनेको एमपी हो राइट अब यस्तो गरौ हेर यहाँ अब एमपी लाई कसरी मार्क गर्छ भने त ल 50% of सीपी प्लस सीपी हेर कि सीपी त छँदै छ अनि त्यसमा अझ 50% जोड्ने हेर मतलब सीपी 100 भए मार्क प्राइस 150 भने हो
है त्यसरी 100 मानेर गरे नि केही हुन्न अब यो गर्दा फेरि अर त बुझिहाल्छ र अब एमपी भने कति आउँछ भन्दा त्यो मतलब एलसीएम लियो 50/100 राइट अनि सीपी छ म डाइरेक्ट लेख्दिन के आउँछ भन्दा यो 150/100 सीपी आउँछ यो गर्न सक्छ है यति हामी मजाले गर्न सक्छौं ठीक छ है हामीले के गर्यो भने एमपी र सीपी को रिलेसन निकाल्यो है त अब त्यसपछि अझै के भन्छ भने अब डिस्काउन्ट दियो 25% अन मार्क प्राइस यो हामी पहिले बुझ्छौं होला कि मार्क प्राइसमै डिस्काउन्ट दिने हो राइट अब हाम्रो एसपी को फर्मुला के हुन्छ भन्दा त मार्क प्राइस माइनस के हुन्छ डिस्काउन्ट पर्सेन्ट अफ मार्क प्राइस डिस्काउन्ट जहिले पनि एमपी मा और अब एसपी भने के छ भन्दा त एमपी माइनस हाम्रो डिस्काउन्ट के छ भने 25% भनेको 25/100 र यहाँ के छ एमपी अब एलसीएम हरु लिएर गएर क्रस मल्टिप्लाई गर्दियौ यो अब के आउँछ भन्दा त यो आउँछ 75/100 अब यो के आउँछ एमपी छ यहाँसम्म क्लियर छ है भेरी गुड ठीक छ है अब यसमा हामीले गर्नु के भन्दै त ल कि एमपी र सीपी को रिलेसन निकाल्यो एसपी र एमपी को रिलेसन निकाल्यो अब हामीलाई चाहिए प्रॉफिट लस हो अब प्रॉफिट लस भने कसो रिलेसन भयो त ल कि सीपी र एसपी को रिलेसन हो मतलब अब हामी के गर्छौं भने यसबाट झिक सीपी एमपी को टर्ममा यहाँ त अब एसपी एमपी को टर्ममा छ अब यो दुईटाबाट हामी के गर्न सक्छौं भने एमपी ने एमपी स्याउ त्यो एमपी हुन्छ अनि हामी अब आन्सर निकाल्न सक्छ है अब यसबाट हामीले सीपी निकाल्दा के हुन्छ त ल 100 लाई उता लगायो के आउँछ भने अब 100 एमपी भाइ तल के छ 150 यो भनेको के आको भन्दै त ल दिस इज आवर सीपी यो कहाँबाट आको भने माथिबाट आको माथिको बक्सबाट हामीले सीपी लाई एक्लै बनाएको यहाँ सीपी एक्लै छ गोलो भित्र र यहाँ एसपी एक्लै छ हो अब हामीलाई यो दुईटाको डिफरेन्स निकाल्नु पर्यो है अब काटकुट कम्पनी गर्दियौ त ल यो कसरी काटिन्छ भन्दा त मजाले काट्छ 50 ले 50 2 गर्दा 100 50 3 गर्दा 150 राइट 2/3 अब यो त हाम्रो 25 ले काटिरहेछ 25 3 ज 25 4 ज बुझिन्छ अब ध्यान देऊ त ल 2/3 ठुलो हुन्छ कि 3/4 ठुलो हुन्छ यो त फ्र्याक्सनमा पढ्न आएको होला ध्यान दियो त ल याद गरौ ओपल हामीले सानो नन्ना मुन्ना हुँदा फेरि हामीले फ्र्याक्सन पढाएको छ 2 3 र 3 4 मा कुन चाहिँ ठुलो हुन्छ भन्दा कुन ठुलो हुन्छ भन्दा त यहाँ अब यो 3/4 ठुलो हुन्छ तिमीलाई गर्न आउला म यहाँ दोहोऱ्याइदिउँला आएर जस्तै 3/4 छ र 2/3 छ कुन ठुलो चेक गर्नु पर्यो के गरी भन्दियौ त ल हामी यसलाई सबैलाई एउटै बनाऊ डिनोमिनेटर मतलब 4 लाइन 12 बनाऊ 3 लाइन 12 बनाऊ एलसीएम ले यस्तो हो है अब यहाँ के गरौँ भने यहाँ तिमी गरेर 3/3 ले मल्टिप्लाई यहाँ के गरेर अब 4/4 ले मल्टिप्लाई अब यो के हुन्छ भन्दा त ल 9/12 अब यो के हुन्छ भने यो अब 8/12 हो अब 9 र 8 मा कुन ठुलो भन्दियौ त ल 100% 9 ठुलो हो भनेपछि अब 3/4 चाहिँ ठुलो हो मतलब दिस इज लार्जर देन दिस यो त हामीले बच्चामा सिकाएको एकचोटी थोरै मैले दोहोऱ्याइदिए ठीक छ यहाँसम्म भेरी क्लियर अब मतलब यहाँ हेर न एसपी ठुलो भएपछि के हुन्छ अब दिस इज आवर 100% केस अफ आवर प्रॉफिट यो त प्रॉफिटको केस निक्ल्यो लस त कदापि हैन मतलब बी त हुँदै हैन यो त हुँदै नै हैन यस्तो मतलब अड म्यान आउट जस्तो यहाँ नगर्ने है बर्बादै हुन्छ फेरि ठीक छ नि अब हामी के गरौँ त ल निकाल्नु पर्थ्यो हामीलाई प्रॉफिट पर्सेन्टेज हो अब प्रॉफिट पर्सेन्ट भने के हुन्छ भने ठुलो माइनस सानो मतलब एसपी माइनस सीपी भाइ केमा हैन सीपी मै क्याल्कुलेसन हुन्छ जहिले पनि n2 100 पनि छ हो अब एसपी भने के छ हेर्दियौ त यहाँ ध्यान दिनु यहाँ छ यो 3/4 हो अब सीपी भने के छ भने यहाँ अब यहाँ हेर 2/3 छ अब भन्नु सर एमपी खोइ त कमन ताने अन्त चमन तानेको हो अब सीपी के छ भन्दियौ त ल तिएर 2/3 एमपी हो अब यहाँ चाहिँ के छ भन्दियौ 100% पनि छ अब यो त हिसाब गर्न सकिहाल्छ के हुन्छ त यो 9 - 8/12 यसलाई रेसिप्रोकल हान्दिउँ है त तलकोलाई तर सिधै अब के हुन्छ भने 3/2 इन्टु के छ भने 100% ठीक छ है बुझिरहेको छ अब यहाँ त यो त 1 भइहाल्यो छोड्देऊ ठीक छ यो के हुन्छ 3 4 ज 12 ठीक छ है 4 क ज 100 4 25 ज 100 अब 25 लाई 2 ले काट्दा कति आउँछ आधी भनेको 12.5 यो कहाँ छ यो ए मा छ अरे यो ठ्याक्कै कहाँ आयो भने ए मा आएछ है एकदमै सहिलो भनेपछि हाम्रो आन्सर के छ भने प्रॉफिट हुन्छ 12.5% यहाँ मैले थोरै अलिकति डिटेलमा गरेको छु यु क्यान स्किप द स्टेप्स ठीक छ अलि फास्ट पनि गर्न सकिन्छ र हामीले स्कुलमा हुँदा फेरि पो यो 4 मार्क्स मा एक पेज गर्ने हो यहाँ त इन्ट्रान्स हो र इन्ट्रान्समा त यु क्यान डु इट इन इभन 2 लाइन्स एज वेल तर हल्का यहाँ कन्सेप्ट चाहिँ बुझ्ने काम गर्दियौ ठीक छ है अत्यन्तै सहिलो यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यहाँ लाइक कमेन्ट शेयर सब्स्क्राइब थाहा चाहिँ छ र हरियो डाँडामा हेर्दियौ ठीक छ है अब थोरै म यहाँ सर सफाई अभियानमा जान्छु अनि हामी जाउँला मजा
मजाले क्वेशन नम्बर 12 मा यो पनि गर्न रमाइलो छ सहिलो छ ठीक छ है म थोरै मेटिहाले एकैछिन रुक जस्ट अ मोमेन्ट है त ल सर सफाई अभियान ल एकैछिन है अब हामी जान्छौं क्वेशन नम्बर 12 मा अब 12 ले के भन्छ आन्सरले भन्छ अब यहाँ हेर्दियौ अ सम इन्भेस्टेड एट 5% सिम्पल इन्ट्रेस्ट कस्तो कस्तो इन्ट्रेस्ट भन्देउ त ल सिम्पल सिम्पल भनेपछि त यो अब सिम्पल सिम्पल कान्छीको डिम्पल बस निकाला 9 क्लासमै नआए त जापड जापड खाला हैन त एकदम सहिलो छ हरियो 9 कै कुरा हो हैन 9 नै पढायो 10 त जानै परेन अत्यन्तै सहिलो क्वेशन छ सिम्पल हेर अब यहाँ हेर्दियौ त ल उले भन्छ सम भनेको यहाँ प्रिन्सिपल हो है त ल के हो रे भन प्रिन्सिपल ल सम भने प्रिन्सिपल अब त्यसपछि हेर 5% भन्ने छ सिम्पल इन्ट्रेस्ट र उले अब त्यहाँ के दिन्छ र पर एनम पनि भनिरहेछ र अमाउन्ट दिन्छ 504 टाइम भन्छ 4 वर्षमा अब आउ दोस्रो केसमा के भइरहेछ भने सेम अमाउन्ट भने के हो यही सम है भन्न खोजे अब यही समको कुरा भइरहेछ यही समै हो प्रिन्सिपल एउटै हो के एउटै हो रे प्रिन्सिपल एउटै हो है अब त्यसपछि हेर 10% दिइराछ रेट यहाँ पनि सिम्पल सिम्पल भइरहेछ पर एनम पनि त्यही हो र 2.5 इयर टाइम अलिकति अर्कै दिएछ र अमाउन्ट कति आउला भन्छ र केही पनि छैन फटाफट एन्सर आउँछ है ल लेख क्वेशन नम्बर 12 लेख अब हिसाबमा जानु भन्दा अगाडि के थाहा पाउनु नि यहाँ र सिम्पल इन्ट्रेस्टलाई एसआई भन अथवा आई मात्रै भन फर्मुला के हुन्छ भन आई को फर्मुला के हुन्छ भन्दा त ल आरएजे मतलब यो मेरो नाम लेखेछ है ल यस्तो गर्नुहुन्न र आई को फर्मुला के थियो भन्दा त ल PTR/100 हैन त यस्तो हामीले पढ्न आको डस्टर यहाँ राखौँ है त ल कहाँ पुग्यो खोइ त PTR/100 ठीक छ अब त्यसपछि यहाँ अमाउन्ट भने के हुन्छ त ल अपी हिमाल सुन्या छ अपी हिमाल सुन्या छैन अपी माउन्टेन हो अमाउन्ट भने के हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट अपी माउन्टेन सुनेर यहाँको कुरा है अब अमाउन्ट भने के हुन्छ प्रिन्सिपल भनेको पी नै हुन्छ आई भने के छ भन PTR/100 बुझेन बुझ्यो होला अब भन्छ अब अमाउन्ट को फर्मुला p कमन तान्दा के आउला भन्देउ त ल 1 + TR/100 यस्तो आउला हो यस्तो आउला कहिले काहीँ त यहाँ एलसीएम पनि लिदिन्छन् अनि यस्तो लेख्छन् हेर 100 + TR/100 लेख्छन् कुरा एउटै हो ठीक छ है अब त्यसै म यहाँ के फर्मुला युज गर्न गइरहेको छु भने अमाउन्ट भनेको यो हो ठीक छ है त कन्ठै गर्नु त परेन सहिलो कुरा हो यो त यादै हुन्छ र हैन PTR/100 हो त्यसले त अब यो त तीबाट आउँछ अब म यसलाई युज गर्छु ठीक छ है अब यहाँ हार्दियौ गिवन जीवन छोड्दियौ सिधै गरौँला यसलाई अब फर्स्ट केसको लागि म अमाउन्ट 1 मान्छु हो प्रिन्सिपललाई म के मान्छु भने P1 नै मान्नु ल अब 100 त 100 छ टाइम फरक छ T1 रेट पनि फरक छ R1 हो अनि तल 100 छ यो 100 त एउटै 100 त हो नि हैन यसरी लेख्न मिल्यो र यो के भएको मतलब A1 को भ्याल्यु फर्स्ट अमाउन्ट ठीक छ अब यसैगरी हामी अर्को के लेखौँ मतलब सेकेन्ड अमाउन्ट यही फर्मुलामा A2 हाल्दियौ ल त्यही हो र ठ्याक्कै P2 हाल्यो त्यसपछि के गर्नु भने 100 + T2 र R2 हाल्यो ठीक छ बाइ 100 पनि छ अब यो दुईटाको म के गर्छु भने रेशियो लिन्छु के गर्छु भन्दा त ल यो दुईटाको अब रेशियो लिने के गरे भन्दियौ रेशियो लिने किन लिने भन्दियौ त ल P त काट्नु पर्यो त्यहाँ सम बनाएको छ अनि सेम अमाउन्ट बनाएको छ हो काट्ने अथवा रिप्लेसमेन्ट को कुरा त्यही हो सब्स्टिट्युट गरे पनि हुन्छ अब फर्स्ट अमाउन्ट कति छ भन्दियौ 504 ल 504 त्यसपछि अब यहाँ र P1 लाई म P लेखिदिउँला ठीक छ है अब 100 त 100 छ ठीक छ अब टाइम फर्स्ट कति दिएको थियो भने 4 वर्ष त्यसपछि 5% टक्क पर्सेन्टेज हाल्नु हुँदैन नि फेरि थाहा छ है अब त्यसपछि यहाँ हेर्दियौ 100 पनि 100 छ होलपन यो त अलिकति अर्कै ठाउँमा आइपुगेछ है यहाँ लेख्नुपर्छ के 504 अनि ठिक्क ब्यालेन्स देखिन्छ र है त अब त्यसपछि यहाँ यो तल ल्याउनु म अब यसलाई तल ल्याउँछु है त यसलाई तल ल्याउने पुरैलाई है अब A2 तल आयो र यो A2 त थाहै छैन हो अब P2 भनेको नि P छ किन सेम सेम बन्दैछ अब 100 त बिचारा 100 छ प्लस अब टाइम 2 कति भन्छ भने 2.5 इयर 2.5 सेकेन्डलाई रेट कति दिएको थियो भने 10% होल अपन के छ भने 100 पनि छ ठीक छ अब यहाँ काटकुट कम्पनी P काट्यो छपकाइदेऊ 100 पनि छपकाइदेऊ अब हामी कहाँ आइपुग्यौँ भने त ल 504 छ तल छ A2 हो अब उता जाऊ तल के हुन्छ अब यो 120 होला जस्तो छ है यहाँ उता कति हुन्छ अब यो 125 हुन्छ जस्तो छ मल्टिप्लाई हान्देऊ अब हेर यो 504 इन्टु कति छ भने 125 बाइ हेर 120 उता के छ सेकेन्ड को अमाउन्ट हो अब यो तिमीले काचा कुचुङ मल्टिप्लाई गर्न नसक्ने हो र
अफ कोर्स सकिन्छ र यो मल्टिप्लाई गरिहेर र यसको एन्सर लगभग कति आउनु पर्ने भने गरिहेर न मजाले काटकुट गरिदेऊ त ल चटचट काट्देऊ हेर एकदम सहिलो छ अनि यो सँग मिलाएर काट हो जस्तो अब यसलाई हेर्न यहाँ कसले काट्छ हेर्देऊ त ल फर इक्जाम्पल सरसर दिँदाखेरि 5 ले त काटिरहेको छ अब 5 ले काट्दै जाऊ अब यसलाई पनि 2 ले काट्छ काट्दै जाऊ हो लगभग कहिले काहीँ चाहिँ ठ्याक्कै एन्सर आइदिन्छ ड्याङ्गै आउँछ कहिले काहीँ चाहिँ हल्का तिम्रो अब जस्तै पोइन्टहरुमा थोरै आउला अब यदि एन्सरमा त्यहाँ पोइन्ट छैन भने हामी के गर्छौँ त ल जुन लगभग राउन्डेड फिगर छ त्यो अवस्थामा हाले पनि चल्छ र ठीक छ है त र यो केसमा अब हाम्रो एन्सर यसो हेर्दा कति आउँछ गरिहेरौँ ल ल गरेर हेरौँ यता गरौँ है त ल 504 क्यालकुलेटर मिल्ने वाला अवस्था छ भने त खुरुखुरु क्यालकुलेटरले गरे भइहाल्यो 125 बाइ कति छ भन्दै त ल 120 हो ल पहिला काट्दै ल मजाले ल अब ध्यान दिएर पहिला 5 ले काट्न मैले यो भन्दा अगाडिको भिडियोमा सिकाएको थिएँ गर्ने के मतलब 10 ले काटेर डबल गरिदेऊ मतलब 12 को डबल के हुन्छ 24 यहाँ कति आउँछ 24 आउँछ ठीक छ अब यसलाई 5 ले काटेर यादै होला यो त 25 आउने हो र ठीक छ यहाँसम्म भेरी गुड अब अझै ध्यान देऊ त ल अब 2 ले काटिन्छ कहाँ काट्छ यसलाई काटिरहेछ हेर ह 4 ले पनि अझ ट्राई गरे हुन्छ गर्ने हो हैन अब यहाँ 250 र 2 ले के हुन्छ 252 भनेपछि कति हुन्छ 252 अब यसको आधी कति हुन्छ 12 है अझै काट्छ र म 4 ले काट्न त्यसबे अब यसलाई काट्दा फेरि कति हुन्छ भन्देऊ त ल 6 आउँछ यसलाई काट्दा के हुन्छ 250 को 125 मतलब 126 आइराछ हो अझै काट्दा त्यसबे हो 2 ले गर्दा 3 यो गर्दा कति हुन्छ भने 60 र 3 ले 63 63 अझै काट्ला जस्तो छ र है 3 1 जा 3 र 3 के हुन्छ 21 जा 21 र 25 मल्टिप्लाई गर के गरौँ त ल 21 into 25 गरिदेऊ ठीक छ अब यो गर्नु पर्यो र अब यो गर्नु त एकदम सजिलो छ र हेर्नै पर्दैन सिधै यहाँ हेर्दा 21 र 25 भनेपछि त लास्टको डिजिट 5 नै आउँछ र लास्टको डिजिट 5 भएको एउटा मात्र देख्छु म त भनेपछि एन्सर सिधै नै बी हुन्छ र एक्ज्याक्ट निकाल्नु नि पर्दैन स्योर हो किनभने यहाँ हेर न लास्टमा 00 छ र सबैको यसमा लास्टमा 0 आउँदैन भनेपछि 100% एन्सर इज बी यहाँ त केही डाउटै छैन र यो गेस गरे हैन र दिस इज आवर एस्टिमेसन स्योर मिल्ने खालको हो यसलाई हामी गेस्टिमेसन भन्दैनौं अर्गनाइजेसन पनि भन्दैनौं र अन्दाजिफिकेसन पनि भन्दैनौं दिस इज आवर एक्ज्याक्ट एन्सर हेर गेस गरे हैन हेर न लजिकल छ है यसरी हामी अब चट्टा 12 नम्बरलाई गर्न सक्छौं ठीक छ क्यालकुलेटर भएमा त सिधै एन्सर आयो भएन भने हल्का हल्का अब हातले गर्न सिकौं ठीक छ है हुन त यसलाई छोटो तरिकाले मिल्दियो अब पट्टापट गर्दा फेरि जे हुन्छ त्यतै गरिन्छ हैन तरिका त्यस्तो हो र ठीक छ है त ल अब हाम्रो 12 नम्बर भइहाल्यो यहाँसम्म केही समस्या कमेन्ट गरिदिऊ मन परे पनि कमेन्ट गरिदिऊ ठीक छ र बेला बेलामा त्यो हरियो डाँडा माथि पनि हेर्देऊ र ग्रीन कलरको हेर्देऊ र च्यानललाई सपोर्ट पनि गरिदेऊ ठीक छ है अब हामी जान्छौं हाम्रो लास्ट क्वेशन नम्बर 13 मा त्यो भन्दा अगाडि म थोरै यहाँ सरसफाई अभियानमा लाग्छु एकैछिन रुका जस्ट मोमेन्ट है त डस्टर कहाँ छ भाइ यता ल थोरै मेटिहालौँ है त हल्का मेट्नु छ र त्यसपछि हामी सुरु गर्छौं अब हाम्रो लास्ट क्वेशन ल एकैछिन है त एकैछिन ल हामी मेटिहाल्ने है त ल अब यसपछि हामी अर्को क्वेशनमा जाउँ हाम्रो लास्ट क्वेशन ल अब हामी जाउँ हाम्रो लास्ट क्वेशनमा अब लास्ट क्वेशनले के भन्छ यहाँ क्वेशन नम्बर 13 यो त कता अहिले जस्तै सिक्वेन्स एन्ड सिरिज बस्न आउँदैछ क्लास 10 अप्सनल म्याथ है अब यहाँ हेर इफ n अर्थमेटिक मीन अब मीन भने पढ्या होला दायाँमाको एक्सट्रिम्स भित्र जम्मै मीन हैन त पढिरहेको छ आर इन्सर्टेड बिट्विन 3 and 17 यो त एनी हाउ मीन घुसाउ के गर रे एनी हाउ मीन घुसाउ वाला क्वेशन छ 3 and 17 इफ द रेशियो अफ फर्स्ट मीन टु लास्ट मीन इज 1/3 देन n भने उले यस्तो भन्छ र कि 3 र 17 को बीचमा n ओटा मीन घुसाइदेऊ ठीक छ नि अब उले त्यसपछि के भन्छ भने फर्स्ट र लास्ट मीन को रेशियो 1:3 भए n निकाल र कुरो के छ भने यहाँ अर्थमेटिक पनि छ रे अर्थमेटिक फेरि बिर्सेला है जियोमेट्रिक हैन अब यो त पहिला जीवन लेख्देऊ र ल क्वेशन नम्बर 13 मा जाऊ यो त अप्सन म्याथ हो है जसले अप्सन म्याथ पढाएको छैन उलाई गाह्रो हुन्छ फिजिक्स केमिस्ट्री म्याथ पढ्न पछि धेरै गाह्रो हुन्छ र अप्सन म्याथ ल्याए बेटर हुन्थ्यो है अब फर्स्टमा यहाँ आएर मीन भनेको छ नम्बर अफ मीन्स ध्यान दियो मीन हो यो टर्म हैन ल यो उले n दिएको छ ह अब फर्स्ट टर्मलाई हामी a भन्छौं राइट ल्याङ्ग्वेज लेख है मजाले फर्स्ट टर्म a हो त्यो उले भन्छ 3 छ र लास्ट टर्म b हो टटटट हो त्यो कति छ भने 17 छ है त ल अब त्यसपछि उले के भन्छ यहाँ ध्यान दिएर सुन्नु यो बनाइन्छु ल यो 3 गरौँ ठीक छ अब फर्स्ट मीन भनेको यसपछि आउँछ राइट m1 सेकेन्ड मीन भनेको m2 थर्ड मीन भनेको m3 डटटट अब लास्ट मीन भनेको के हुन्छ nth मीन mn त्यसपछि बल्ल आउँछ हाम्रो 17
ठीक छ है अब यो 3 लाई भन्छौं हामी फर्स्ट टर्म ए मानेको यसलाई त्यसपछि 17 लाई भन्छौं हामी लास्ट टर्म यसलाई बी मानेको छ र यो भित्रको जम्मै यो मिन हो जुन n वटा छ ठीक छ अब उले भन्छ के भन्दै त ल यो जुन m1 र mn फर्स्ट र लास्ट को रेशियो लिऊ यसको रेशियो कति छ भन्दा एकअर्कासँग अब 1:3 छ भने अब कति वटा मिन हाल्यो भने है त ल अब एकदमै सिम्पल छ है अब ध्यान देऊ त ल यहाँ सुन यो 3 मा के गर्यो भने m1 आउँछ त ल d जोड्यो भने अब फेरि d जोड m2 आउँछ यसमा अझै d जोड m3 आउँछ यो त तिमीलाई थाहा छ मजाले d भनेको के भन्नु त ल d भनेको के भन्दै हो देवदास के भन्दै त ल कमन डिफरेन्स राइट कहाँ बिर्स्याएर d त कमन डिफरेन्स हो अब यसैगरी यहाँ र 17 मा d घटाउ त ल घटाउने यहाँ चाहिँ d घटाउ mn अझै d घटाउ यो भन्दा सेकेन्ड लास्ट मिन अझै d घटाउ थर्ड लास्ट मिन अर्थात यहाँबाट त हामीलाई ट्राभल गर्न आइराछ लेफ्ट टु राइट ट्राभल गर्छौ भने d जोड्दै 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 जाऊ राइट टु लेफ्ट ट्राभल गर्छौ भने d घटाउँदै जाऊ ठीक छ है अब त बुझ्यौ होला अब यहाँ र अकॉर्डिंग टु क्वेशन ATQ यसले के भन्न खोज्यो अकॉर्डिंग टु क्वेशन के छ भन्दै त ल फर्स्ट मिन भनेको m1 बाइ लास्ट मिन भनेको mn कति छ भने 1/3 अब त्यसपछि यहाँ ध्यान दिएर हेर्देऊ अब फर्स्ट मिन हाम्रो के हुन्छ भने a + d भने यहाँले के हुन्छ भने a + d अब लास्ट मिन के हुन्छ भने b - d बुझेन मतलब लास्ट भन्दा सेकेन्ड लास्टमा आको d घटाउने राइट टु लेफ्ट ट्राभल यो कति छ भने 1/3 अब a को भ्यालु हामीलाई दिएकै छ 3 + d b को भ्यालु कति छ भने 17 - d उता के छ 1/3 अब गएर क्रस मल्टिप्लाई के हुन्छ भने 9 + 3d यता के छ भन्दा 17 - d यता ल्याएर जोड्दा अब के हुन्छ त ल 4d = उता ल्याएर घटाउँदा के आउँछ भने अब यो आउँछ 8 हो अब d भनेको कति आयो d भनेको आयो 2 ठीक छ अत्यन्तै सजिलो र तिमीले बाल्यकालमा एउटा फर्मुला पढिरहेको होला याद गरौ पल डाइरेक्ट त गर्न मिल्छ एउटा फर्मुला पक्कै पढ्या होला के फर्मुला पढाएको छ भने त ल यो फर्मुला देखाएको छ हेर त ल d भनेको लास्ट माइनस फर्स्ट बाइ मिन प्लस 1 सुन्या छैन यो d भनेको लास्ट माइनस फर्स्ट बाइ मिन प्लस 1 त्यस्तै हाम्रो ज्योमेट्रिकमा पनि हुन्थ्यो याद गर त्यो त r हुन्छ र अब r भनेको के भन रानी मुखर्जी के भन्दै त ल कमन रेशियो है हो भन्दै चाहिँ के हो यो चाहिँ b/a अनि 1/n + 1 हुन्छ यो कता कता देख्या होला त्यस्तै फर्मुला हो यो पनि यो कहाँ भन दिस इज आवर जीपी मा यो हाम्रो एपी मा है अब d भनेको डिफरेन्स हाम्रो कति आछ भने r यो हाम्रो आको छ 2 अब लास्ट टर्म b भनेको छ भन्दै त ल 17 अब फर्स्ट टर्म भनेको के छ भने 3 र मिन भनेको n + 1 नम्बर अफ मिन अब यहाँ हेर्दै त ल अब n + 1 त्यसपछि के आउँछ भने 14/2 भनेको 7 अब r अब n भने त्यसको कति आउँछ 6 आउँछ सिधै आइराछ ठीक छ है अब यसरी हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं मतलब यहाँ अब हामीले कतिवटा नम्बर हालेछ भन्दै त ल 6 वटा मिन्स हामीले 3 र 17 को बीचमा हालेको रहेछ ठीक छ है तिमी यसलाई क्रस चेकिङ टेक्निकबाट पनि मिलाएको छ कि छैन चेक गर्न सक्छौ र यो क्लास 10 मा 4 मार्क्समा आउँथ्यो यहाँ हामी 1 मिनेट भन्दा कममा सल्भ गर्न सक्छौं मैले यस्तो लेखेर गराएको छु र मजाले तिमी र्यापिड गर्न सक्छौ गरा ठीक छ है पुरै फर्म्याट चाहिन्छ भन्ने छैन र म अब्जेक्टिभ क्वेशन अथवा इन्ट्रान्सलाई पढाए बेलामा ल्याङ्ग्वेज लेख्दिन कि ल्याङ्ग्वेज किन चाहियो र हैन ल्याङ्ग्वेज त लेख्ने बानी गर्ने हुन इन्ट्रान्सको लागि चाहिँ तर यदि क्लास 10 मा आए फेरि म फुल ल्याङ्ग्वेज हैन भजन गाउने काम मलाई पनि आउँछ नआउने हैन यहाँ आवश्यक छैन भन्न छोड दे यार है त ल अब यसै हामी लास्ट क्वेशन गर्न सक्छौं यहाँसम्म केही समस्या कमेन्ट गर्दिउ मन परे पनि कमेन्ट गर्दिउ र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र हाम्रो प्यारो च्यानल युट्युब मा राज पराजुली क्लास र तिमीहरु जति सपोर्ट गर्छौ राइट फ्रेन्ड्सहरुसँग जति शेयर गर्छौ म त्यति एनर्जी प्राप्त हुन्छ र म त्यति धेरै भिडियोजहरु ल्याउँदै गर्छु कन्टेन्टहरुको बाडी ल्याउँछु हैन ठीक छ है त ल अब आजको लागि यति गरौँ स्टे ह्यापी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सो बाइ बाइ नमस्कार टाटा